दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम स्पोर्ट्स आवरमा। म हेमराज हमाल। दर्शकवृन्द, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको रूपमा श्री रमेश कुमार सिलवालज्यूले आज दोस्रो पटक आफ्नो कार्यकालको शपथ ग्रहण गर्नुहुँदैछ। अहिले 3 बजे युवा तथा खेलकुद मन्त्रालयमा र जुन नेपालको राष्ट्रिय खेलकुद विकास ऐन 2077 राष्ट्रपतिद्वारा प्रमाणीकरण भइसके पश्चात नयाँ आउने कार्य समितिको अब उद्घाटन हुनेछ भनौँ र उहाँहरूले आजै उपाध्यक्षज्यूले पनि शपथ ग्रहण गर्नुहुनेछ, शिव कोइरालाज्यूले। र यो शपथ ग्रहण भइरहँदा सर्वोच्च अदालतले भने कारण देखाऊ आदेश जारी गरेको छ। राष्ट्रिय खेलकुद परिषद यसैगरी युवा तथा खेलकुद मन्त्रालयको नाममा 15 दिनभित्रको अल्टिमेटम तोकिएको छ। नयाँ सदस्य सचिवको चयन हुने क्रममा र यो नियुक्ति प्रक्रिया सँगसँगै उब्जिएका विवादहरू धेरै छन् र यो विवादका आखिर कारणहरू के हुन सक्छन् त? किन नेपाली खेलकुद विकासमा लागि पर्ने जति पनि तमाम जिम्मेवार निकायहरू हुनुहुन्छ, जिम्मेवार निकायहरूका पदाधिकारीहरू ज्यू हुनुहुन्छ, उहाँहरूको नियुक्तिको प्रक्रिया सधैँ नै विवादित बनिरहेको छ र समग्रमा नेपाली खेलकुद पनि विवादित नै बन्ने गर्दछ। दर्शकवृन्द, नेपाली खेलकुद जगतका विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर गरिने कुराकानी यस स्पोर्ट्स आवरको कार्यक्रममा आज हामीले यिनै विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानीको लागि अतिथिको रूपमा हाम्रो स्टुडियोमा बोलाएका छौँ। एक अधिवक्ता एवं पूर्व कानुनी सल्लाहकार, राष्ट्रिय खेलकुद परिषदमा लामो समयदेखि काम गर्नुभएका हामीसँग हुनुहुन्छ धनबहादुर श्रेष्ठ सर, अधिवक्ताज्यू हुनुहुन्छ। यो विवादका कारणहरू र राष्ट्रपतिद्वारा प्रमाणीकरण राष्ट्रिय खेलकुद विकास ऐन 2077ले कस्तो रूपरेखा तयार गरेको छ, यसको परिभाषा के रहेको छ, विगत हामीले अहिलेसम्म चलाउँदै आएको एउटा भनौँ खेलकुद विकास ऐन 2048ले समेट्न नसकेका कतिपय कुराहरूलाई समेट्यो भन्ने पनि संहिताको मर्म अनुसार भनिएको यस ऐनले कति कुराहरूलाई समेटेको छ त? यी विषयमा पनि हामी कुराहरू गर्नेछौँ, किनकि मत बाजिएको छ। एउटा पक्ष छ जसले यो ऐनलाई ठुलो समर्थन पनि देखाइरहेको छ र भने एउटा पक्ष यस्तो पनि छ, यसको आलोचना पनि देखाइरहेको छ, किनकि यो अलिकति केन्द्रीकृत भयो र युवा तथा खेलकुद मन्त्रालयमा अलिकति धेरै शक्ति परिमार्जित भयो भन्ने भनाइहरू पनि रहेका छन्। के हो यो सम्पूर्ण विषयवस्तु, यसको सार? आउनुहोस् हामी आज बुझ्नेछौँ। सर्वप्रथम म अधिवक्ताज्यू धनबहादुर श्रेष्ठलाई आज कार्यक्रममा म स्वागत गर्न गइरहेको छु। सर नमस्कार। नमस्कार, हारामै धन्यवाद। जामसाम कतिको देख्नुभयो बाटोमा आउँदाखेरि? अब त लकडाउन अहिले जाम नै छ। सबभन्दा पहिला त यो टेलिभिजनलाई यहाँसम्म आउने अवसर यहाँले दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, अब किनकि यसको कस्तो पनि अहिले त आधार एउटा के तयार भयो भन्दाखेरि मान्छेहरूको चासो पनि वात्तै बढेर गयो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको नियुक्ति प्रक्रिया जुन यो ऐन लागू भइसके पश्चात यो यति पेचिलो बन्दै गयो थियो। अब अन्तिममा तपाईँको आज शपथ ग्रहण छ, तर पनि सर्वोच्चले रिट जाहेर गरेको छ, रिट दायर भएको छ त्यसमा, र सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। यो समग्र यो परिवेशमा अलिकति आम जनताहरूलाई पनि खुलस्त रूपमा यसको के रहेछ त कारण भनेर अलिकति पत्ता लगाउनकै लागि भए पनि र बुझाउनको लागि भए पनि आवश्यक थियो, र त्यसको लागि तपाईँको अनुभव, तपाईँको विगतको अभ्यास, यसलाई हेर्दाखेरि तपाईँ जस्तो अलिकति राष्ट्रिय खेलकुद परिषदको राजनीतिलाई नजिकबाट बुझेको मान्छे र अधिवक्ता पनि हुनुहुन्छ आफै, यसकारण तपाईँले हामीलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। होइन सर, समग्रमा विवादतिरै जाउँ। अब आज शपथ ग्रहण हुँदैछ युवा तथा खेलकुद मन्त्रालयमा, सर्वोच्चले आदेश जारी गरेको छ। यो किन योचोटि पनि पहिलोपटक खुला आवेदन मार्फत नियुक्ति प्रक्रिया थालिएको भनिए तापनि अझै पनि विवाद रहित बन्न भने सकेन? यसको कारणहरू के हुन सक्छन्? सर्वप्रथम त रमेश कुमार सिलवालज्यू जतिको योग्य व्यक्ति हुनुहुन्छ, उहाँले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा जुन सदस्य सचिव हुने जे अवसर पुनः प्राप्त गर्नुभयो, उहाँलाई म यहाँको लोकप्रिय टेलिभिजन मार्फत बधाई तथा उहाँको पूर्ण कार्यकालको शुभकामना दिन चाहन्छु। यसो भनिराख्दाखेरि मलाई एउटा के सम्झना आउँछ भने, जतिखेर विगतमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको रूपमा युवराज लामा सदस्य सचिव र तत्कालीन खेलकुद मन्त्री पुरुषोत्तम पौडेलको बिचमा लामो विवाद भयो। विवाद किन भयो भन्दाखेरि त्यो पावरको विषयले लिएर जहिले पनि राजनीति गर्ने व्यक्ति र खेलकुद क्षेत्रमा रहेको व्यक्तिहरूको बिचमा टसल हुँदै आयो। त्यसैको परिणामस्वरूप चाहिँ अहिले पछिल्लो समयमा जुन ऐन बन्यो, यो ऐनमा चाहिँ यो खेलकुद क्षेत्र भनेको एउटा शक्ति देखाउने ठाउँ रहेछ भन्ने कुरा चाहिँ पछिल्लो समयमा राजनीति गर्ने व्यक्ति र विशेष गरी मन्त्रालयका कर्मचारीहरूले देखे, शक्ति प्रदर्शनको थलो देखे। यो खेल प्रदर्शन गर्ने भन्दाखेरि पनि आफ्नो पावरलाई कसरी बढीभन्दा बढी मजबुत बनाउने
भन्ने कुराको बारेमा लामो समयदेखि एक्सर्साइज भइरहेको थियो। त्यो एक्सर्साइजको परिणामस्वरूप चाहिँ यो ऐन आयो भन्ने मलाई लाग्छ। किन त्यसो भनिराखेको छु भन्दाखेरि जतिखेर खेलकुद विकास ऐन 2048 सालमा आयो त्यो बेलामा त्यो ऐन बमोजिमको जति पनि सदस्य सचिवहरू राष्ट्रिय खेलकुद परिषदमा आए उहाँहरूले एउटा स्वायत्त ढङ्गले काम गर्नुभयो र कसैको मन्त्रालयको डर भरको जुन उहाँहरूलाई त्यो महसुसै थिएन, जसले गर्दाखेरि आज धेरैवटा जस्तै केशव कुमार विष्ट सदस्य सचिव हुँदाको अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै खालका संरचना बनिन्छ। त्योभन्दा अगाडि युवराज लामा हुँदाको अवस्थामा पनि धेरै संरचनाहरू बने। अब त्यो स्थिति आउँदाखेरि अहिले पछिल्लो समयमा रमेश कुमार सिलवालज्यू आउँदाखेरि जस्तै यो साग गेमलाई चाहिँ भव्यताका साथ सफल गर्नमा सफल हुनुभयो। त्यो परिणाम के भन्थ्यो, ऐनमा जुन खालको प्रावधान थियो खेलकुदमा चाहिँ सदस्य सचिवको जुन पावरलाई चाहिँ मजबुत बनाइएको थियो, भन्न त यसलाई अहिले राष्ट्रिय खेलकुद परिषद स्वायत्त भनियो, त्यो नाम मात्रको स्वायत्त राखिया छ। यसमा के भयो त भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदभित्र आइराख्नु भएको छ। हिजोको सदस्य सचिवको रूपमा रमेश कुमार सिलवाललाई जसरी हामी चिन्थ्यौँ, अब त्यो रूपमा उहाँले चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्न सक्नुहुन्न। कारण भनेको यो ऐन हो, माथिबाट अङ्कुश लगाइएको छ, उहाँलाई जुनसुकै बेलामा पनि हटाउन सक्ने, जुनसुकै बेलामा पनि कारबाही गर्न सक्ने र त्यस पछाडि उहाँलाई चाहिँ जुनसुकै अभियोग लगाएर अहिले रमेश कुमार सिलवालको नाम मात्रै होइन, व्यक्तिमाथि म केन्द्रित भएर कुरा गर्न चाहन्न, तर जो सदस्य सचिव आउनुहोला त्यो सदस्य सचिवले चाहिँ स्वस्थ र स्फूर्त रूपमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्न। उहाँले एउटा नीति तथा कार्यक्रम केही बनाउनु होला खेलकुद विकासका निमित्त। अब त्यो खेलकुद विकासका निमित्त विस्तारका निमित्त जे खालको उहाँले योजना ल्याउनु होला, तर माथिको मन्त्रालयको मन्त्री कर्मचारी र प्रधानमन्त्रीको इन्ट्रेस्टसँग चाहिँ मेल खाएन भने उहाँले जुनसुकै बेला चाहिँ हात धोएर जानुपर्ने स्थिति छ। यो ऐनको अहिलेको बनावट त्यो हो। त्यसैले गर्दाखेरि अहिले अब जहाँसम्म अहिले जुन सर्वोच्च अदालतमा यहाँले सुरुमै पृष्ठभूमि पनि भनौँ, सर्वोच्च अदालतमा रिट परेको कुरा, त्यहाँ पनि एउटा के देखेको छ भनेदेखि यो अहिले खेलकुद विकास ऐनको दफा 17मा यो राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17ले के प्रावधान गरेको छ भने त्यसको चाहिँ योग्यता जस्तै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनका निमित्त एउटा योग्यता तोकिएको छ। जस्तो कम्तीमा 5 वर्ष चाहिँ खेल क्षेत्रमा योगदान गरेको, स्नातक तह उत्तीर्ण गरेको व्यक्ति हुनुपर्छ। त्यो असाध्यै राम्रो प्रावधान हो। त्यो बमोजिम चाहिँ नियुक्ति गर्नका निमित्त भनेर एउटा खेल क्षेत्रमा योगदान दिने एकजना महिला सहितको चाहिँ एउटा विज्ञ टोली बनाउने भन्ने पनि ऐनको प्रावधान छ। त्यो बमोजिम उहाँहरूले विज्ञको टोली पनि बनाउनु भयो, समिति बनाउँछ, जसलाई हामी ऐन बमोजिम भन्नुपर्दा सिफारिस समिति भन्छौँ। त्यो सिफारिस समितिको चाहिँ यसपटकको सिफारिस समिति नाम मात्रको सिफारिस समिति भयो भन्ने कुरा चाहिँ त्यो रिटमा उठाइएको रहेछ। त्यो रिट चाहिँ कस्तो भनेदेखि एकजना मैले अब पछिल्लो समयमा रिट मलाई पनि चासो भयो, रिट परेको छ भनेपछि त्यसलाई मैले त्यसलाई चाहिँ कोही एकजना व्यक्ति मार्फत चाहिँ त्यसको कपी हेरेँ मैले। त्यो मैले पनि फेसबुकमा हाल्नु भएको थियो, त्यसैबाट चाहिँ मैले कपी गरेर हेरेँ। हेर्दाखेरि उहाँले उठाउनु भएको कुरा अत्यन्तै जेन्युन कुराहरू उठाउनु भएको छ। जस्तो के हो भन्दाखेरि ऐनले प्रष्ट रूपमा के भनेको छ भनेदेखि त्यो जुन 3जनाको सिफारिस समिति गठन गर्ने भनेको छ उसको कार्यविधि आफै तय गर्ने भनिएको छ। तर त्यहाँनिर के भयो, त्यहाँ ओभरल्याप के गरेको छ, मन्त्रालयले ओभरल्याप के गरे त भन्दाखेरि त्यो सिफारिस समिति नामको मात्रको सिफारिस समिति बनाइयो तर उसलाई चाहिँ काम गर्न दिएन क्या। अर्थात् उसले जुन कार्यविधि बनाउने भनेको थियो त्यो चाहिँ मन्त्रालयले ड्राफ्ट गरेर ल तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ आफूले बनाएको भन्ने हिसाबले चाहिँ त्यसमा दस्तखत गर्न लगाइयो होला जस्तो लाग्छ। किन भन्दाखेरि त्यो सिफारिस समितिले बनाइएको भनेको जुन कार्यविधिमा उहाँको कहिले बैठक बस्यो, कुन मितिमा निर्णय गर्नुभयो, अर्थात् पत्रिकामा के अरे जुन सार्वजनिक सूचना निकाल्ने भन्नुभएको छ उहाँहरूले सिफारिस समितिले सार्वजनिक सूचना यो कार्यविधिको दफा 4(1) मा उहाँहरूले लेख्नु भएको छ त्यो सार्वजनिक सूचना हो कि गोप्य सूचना हो। जस्तो मन्त्रालयको वेबसाइटमा मात्रै सार्वजनिक सूचना निकाल्ने पनि हुनसक्छ। यत्र सञ्चार माध्यमहरू छन् देशमा, जस्तो त्यो जतिखेर उहाँहरूले काम गरिराख्नु भयो त्यसमा देशमा लकडाउन छ। लकडाउन भएको बेलामा उहाँहरूले जुन सूचना निकाल्नुभयो त्यो पनि 7 दिने सूचना, ताकि मान्छे आएर सबैले दरखास्त हाल्न पनि नपाउन्, बरु एउटा निश्चित दस्तुर तोकिदियोस् न।
यो सदस्य सचिवको लागि 100 रुपियाँ दस्तुर तोक्नुहोस्, 1000 रुपियाँ दस्तुर तोक्नुहोस्। सदस्य सचिव हुनका निमित्त मान्छेले यो देशमा के 27 जना मान्छे मात्रै चाहिँ योग्य थिए त, त्यो पदका निमित्त योग्य व्यक्ति थियो, अरू थिएनन् त। तर उहाँको नियतवश उहाँले के गर्नु, के त्यो रिटमा उठाइएको कुरा नियतवश नै मलाई प्रतिस्पर्धाबाट चाहिँ त्यो रिट निवेदकको नाम मलाई टीका दत्त दाहाल भन्ने एउटा व्यक्तिले हाल्नु भएको रहेछ। त्यो टीका दत्त दाहाल भनेको सिन्धुलीको व्यक्ति रहेछ। लकडाउनको अहिले आजका मितिसम्म हामी कुरा गरिराख्दाखेरि पनि अन्तर जिल्लाको मात्रै सवारी साधनलाई खुला गरिएको छ। बाहिरबाट आउनलाई PCR टेस्ट गरेर अहिले काठमाडौँ छिर्ने जम्मा 5वटा नाकाहरू, कम्तीमा 5-6वटा नाकाहरू छ। त्यो नाकाबाट आउनका निम्ति PCR टेस्ट गरेर त्यसपछि यदि त्यो कोरोना देख्यो भनेदेखि उहाँलाई क्वारेन्टाइनमा राख्ने होला, होइन देखेन भनेदेखि उहाँलाई चाहिँ अझ पास नभइकन छिर्ने चान्स छैन काठमाडौँमा छिर्नका निमित्त। त्यसैले गर्दाखेरि के भने 7 दिने सूचना, त्यो पनि मन्त्रालयको वेबसाइटमा, त्यो पनि सार्वजनिक हो र, त्यो त गोप्य सूचना हो नि। ताकि अहिले टेलिभिजन पत्र राष्ट्रिय स्तरका दैनिक पत्रिकाहरू छन्, त्यसमा प्रकाशित गरिदिएको भए के बिग्रिन्थ्यो? किन त्यसमा प्रकाशित गर्नबाट चाहिँ समिति चुक्यो भन्दाखेरि अझ त्यति मात्रै महत्त्वपूर्ण अर्को महत्त्वपूर्ण कुरा उहाँले उठाउनु भएको छ। त्यो महत्त्वपूर्ण कुरा भनेको त्यो सूचना चाहिँ सिफारिस समितिले सूचना निकालेको भनिएको छैन, युवा तथा अहिलेको युवा तथा खेलकुद मन्त्रालयको नामबाट निकालिएको छ। अब त्यो ऐन बमोजिमको जुन गठन भएको सिफारिस समिति बनेको छ, सिफारिस समितिले काम गर्यो कि मन्त्रालयले काम गर्यो त? सूचना मन्त्रालयले निकाल्छ, सिफारिस समिति कार्यविधि बनाउँछ, त्यसमा चाहिँ कोही मन्त्रालयले सूचना निकाल्ने भनेको छैन। उसले सिफारिस समितिले चाहिँ त्यो सूचना निकाल्ने भनेको छ अथवा आफ्नो कार्यविधि आफै बनाउने भनेको छ। मन्त्रालयको जिम्मेवारी त के मात्रै हो भने ऐन बमोजिमको जिम्मेवारी भनेको सिफारिस समितिले जुन 3 जनाको नाम पठाउनु पर्ने हो, 1 जना महिला सहितको 3 जनाको नाम पठाउनु पर्ने हो। त्यो प्राप्त भएको नामलाई नेपाल सरकार मन्त्री परिषद समक्ष सिफारिस गर्ने मात्रै जिम्मेवारी हो। पहिलो जिम्मेवारी मन्त्रालयले त्यो 3 जनाको विज्ञ टोली बनाउने, उहाँको योग्यता क्षमतामाथि सिफारिस समितिमा बस्ने व्यक्तिहरूको योग्यता क्षमतामाथि प्रश्न उठाउन चाहन्न यतिखेर म। तर कुरा के हो भने बनाउँदाखेरि कम्तीमा एउटा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने देशभित्र अत्यन्तै लामो समयसम्म खेल क्षेत्रमा योगदान गरेका पूर्व सदस्य सचिवहरू थिए होलान्, धेरै लामो समयसम्म चाहिँ काम गरेका ती व्यक्तिहरू थिए होलान्। त्यो नेपाल प्रहरीबाट ल्याउन सकिन्छ, सेनाभित्रबाट पनि ल्याउन सकिन्छ, वा अथवा त्यो सिफारिस समिति गठन गर्नकै निमित्त पनि हामीले एउटा विज्ञसम्म कसलाई राख्न सुझाव कमिटी बनाउन सकिन्थ्यो होला। तर ती सबै काम के पनि गरिएन मन्त्रालयले के मात्रै गर्यो भन्दाखेरि अहिले नाम मात्रको सिफारिस समिति बनायो, आफैले कार्यविधि बनाइदियो र त्यस पछाडि त्यो उसको नामबाट त्यो कार्यविधि मलाई लाग्छ उहाँहरूले चाहिँ त्यो कार्यविधि सिफारिस समितिकै व्यक्तिहरूले हेर्न पाउनु भएको छ थाहा छैन। त्यो ढङ्गबाट चाहिँ जुन जे काम भएको छ हामी प्रष्ट रूपले खुला रूपमा दियौँ। मन्त्रालयको वेबसाइटमा प्रकाशित सूचना मैले पनि हेरेँ। सार्वजनिक सूचना कार्यविधिमा भन्ने, गोप्य सूचना निकाल्ने, त्यो पनि लकडाउनको यो मुलुकमा कोभिड-19ले चाहिँ थिलथिलो भएको, त्यसमध्येमा सवारी साधन आवागमनमा चाहिँ अवरोध भइरहेको छ। त्यस्तो स्थितिमा त्यो खालको सूचना निकालेको कारणले गर्दाखेरि उहाँले संविधान प्रदत्त हकमा चाहिँ मैले समानताको हक अथवा मैले चाहिँ त्यो पदको निमित्त म योग्य थिएँ, तर मैले प्रतिस्पर्धा गर्नबाट म वञ्चित भएँ। किनभने मन्त्रालय तथा सिफारिस समितिले जुन काम गर्यो ऐनभन्दा बाहिर गएर काम गर्यो भन्ने अर्थमा चाहिँ उहाँले रिट दायर गर्नुभएको रहेछ भन्ने कुराको बारेमा मैले पनि हेरेँ। एउटा सामान्य नागरिकले यो सम्पूर्ण जुन तपाईँले भनेको यो सिलसिला कुराहरू छ, यो कुराहरूलाई एउटा सामान्य नागरिकले आफ्नो हिसाबले बुझ्नु पर्दा सही त भएन नि त आखिर। त्यसो भए त भन्नाले यदि हामीले जुन अहिले तपाईँहरूले यो रिड अनुसार भन्दाखेरि तपाईँको औचित्य यो जुन सिफारिस समितिको औचित्यमाथि नै अलिकति प्रश्न उठ्यो होइन। यदि यस्तो कार्यविधि बनाउनुको लागि सिफारिस समिति तैनात थियो भने एउटा वृत्तले कस्तो पनि भन्थ्यो खेलकुद जगतमा, तपाईँलाई पनि अलिकति अनुमान नै लगाउन सक्नुहुन्छ। यदि राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिव रमेश कुमार सिलवालज्यूले फेरि दरखास्त आह्वान गरेको खण्डमा, उहाँले दरखास्त आह्वान नगरेको पनि कुरा अर्को हुनसक्थ्यो, यदि त्यो गरेको खण्डमा उहाँलाई बकाइदा रूपमा हामी राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा फेरि उहाँहरूकै सम्भावना आउँछ भनेर त हामीले त्यो सिफारिस समिति गठन हुनुभन्दा पहिला, त्यो नियुक्ति प्रक्रिया अघि बढ्नुभन्दा पहिले नै यो कुराहरू उठ्न थालिसकेको थियो।
किनकि उहाँ त प्रधानमन्त्रीको विश्वास पात्र भनेर चिन्नुहुन्थ्यो र त्यो हेभीवेट 3 जनाको क्याटेगोरी पनि गर्न थालिसकेको थियो। कसको राजनीतिक करोड र कसको राजनीतिक शक्ति अलिकति हातमा छ, मुठीमा छ भन्ने कुराहरू सुरु हुन थालिसकेका थिए त। यसले गर्दा त अलिकति प्रणाली मात्रै पनि हाम्रो त गलत रहेछ नि त। त्यसो भए त यो त सिधै प्रधानमन्त्री कार्यालयसम्म जाने भयो नि त यो कुरा त। यसमा मैले अब यहाँले जे कुरा जिज्ञासा राख्नुभयो मैले त्यो कुरा जवाफ दिएँ। तर के हो भनेदेखि ऐनमै पनि के छ भने मैले सुरुमा यहाँलाई निवेदन गरेँ 2048 सालको खेलकुद विकास जुन ऐन थियो त्यो ऐनको प्रावधान र यो प्रावधानको बीचको फरक भनेको त्यसमा राष्ट्रिय खेलकुद परिषद र त्यसको सदस्य सचिवलाई बढी पावर थियो भने अहिले आएर जुन बनाइएको जुन ऐन हो त्यो चाहिँ राजनीति गर्ने व्यक्ति प्रधानमन्त्री हुने, राजनीति गर्ने व्यक्ति मन्त्री हुने, उहाँहरूलाई जहिलेसुकै पनि जेलस के हुने भने सदस्य सचिवले बढी पावर लियो। जस्तै चाहे त्यो विदेश भ्रमणको सवालमा होस् अर्थात् खेलकुद परिषदमा गएको बजेटको सवालमा होस् र चाहे त्यहाँनिर भएको खेल सङ्घहरूले अहिले त हेर्नुहोस् तपाईँले एउटा सानोभन्दा सानो कामको लागि पनि मन्त्रालय जानुपर्ने यो ऐनले व्यवस्था गरिदिएछ। अर्थात् मन्त्रालय बिना अथवा मन्त्रालयको जानकारी बिना मन्त्रालयको कुनै पनि मन्त्रालयको मन्त्री अथवा सदस्य त्यहाँको सचिवहरू अथवा कर्मचारीको जानकारी बिना यो अहिले खेलकुद परिषदले राष्ट्रिय खेलकुद परिषदले केही काम गर्न सक्दैन। हेर्दै जानु होला यो ऐनको कारणले नै खेलकुदमा जुन खालको प्रगति गर्नुपर्ने हो आजको दिनमा त्यो प्रगति अब गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि नेपालको प्रशासन अर्थात् राजनीति गर्ने प्रशासनिक अवस्था दुनियाँलाई थाहा छ यति झन्झटिलो छ कि उसको स्वार्थ बमोजिमको कुनै कुरा आएन भने उसले त्यहाँ दस्तखत गर्दैन, फाइल फरवार्ड गर्दैन, हुन्छ भने अझ सकिन्छ भने फाइलै लुकाइदिने त्यो खालको प्रणालीबाट त्यो पृष्ठभूमि अहिले पनि मन्त्रालयमा सरकारी कार्यालयहरूमा छ। हामीले दुःखपूर्वक भन्नुपर्छ त्यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो। तथापि के हो भने राष्ट्रिय खेलकुद परिषदलाई स्वायत्त बन्दिने सदस्य सचिवलाई बढीभन्दा बढी अधिकार दिँदाखेरि मात्रै खेलकुद परिषद बलियो हुन्छ र खेल सङ्घहरूको विकास हुन्छ। अब खेल सङ्घहरू पनि स्वायत्त हुनबाट वञ्चित भएको स्थिति छ यो ऐन बमोजिम। कसरी भन्दाखेरि खेल सङ्घले कुनै कार्यक्रम गर्नु पर्यो, खेल सङ्घले कुनै एउटा नीति अथवा विधानमा तलमाथि गर्नु पर्यो, खेल सङ्घले नयाँ प्रोग्राम ल्याउनु पर्यो, परिषदमा आएर दरखास्त हाल्छ, परिषदले मन्त्रालयसँग सोध्नु पर्ने, मन्त्रालयले स्वीकृति दिँदाखेरि मात्रै परिषदले निर्णय गर्न सक्ने स्थिति रह्यो। ठिक छ, अहिले खेलकुद परिषदभित्र बनाएको एउटा समिति भनेको सदस्य सचिवलाई काम गर्न सजिलोको निमित्त एउटा समिति बनाइयो, त्यो अलिकति लोडलाई कम गर्ला, त्यो आफ्नो ठाउँमा छ। कार्यकारी व्यक्तिको रूपमा जुन सदस्य सचिव रहन्छ अर्थात् अहिले हिजो मैले अघि पनि सुरुमा निवेदन गरेँ, हिजो जसरी रमेश कुमार सिल्वाले काम गर्न पाउनु भएको थियो त्यो खेलकुद परिषदमा योगदान दिनु पाउनु भएको थियो, अब त्यो स्थिति चाहिँ यो ऐनले उहाँलाई चाहिँ यो ऐन नै उहाँको निमित्त बाधक बन्छ। भनेपछि यो ऐन एउटा कर्मचारीको रूपमा मात्रै उहाँ बस्न सक्ने स्थिति रह्यो। उहाँले जुन खालको पावर एक्सर्साइज गरेर खेलकुद परिषद र खेलकुद सङ्घहरूलाई माथि उठाउने जुन खालको योगदान दिनुभएको थियो अब त्यो दिने कुरामा चाहिँ यो ऐन आफैमा बाधक बन्छ। होइन यस्तो छ सर, सदस्य सचिवज्यूले नै भन्नुभएको छ यसमा अलिकति यो ऐनप्रति चित्त बुझाउनु भएको छैन, विमति राख्नु भएको छ सदस्य सचिवज्यूले पनि। त्यसो भए समग्र खेलकुद क्षेत्रमै यो ऐनको आलोचना भइरहँदाखेरि यो कस्तो मान्छेहरूले चाहिँ यसलाई राम्रो भनिरहेका छन् त? त्यसो भए यो मैले सुरुमा यहाँलाई निवेदन गरेँ 2048 सालको ऐन बमोजिमको जति पनि अहिले पछिल्लो समयमा तत्कालीन युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलको पालामा बढीभन्दा बढी चाहिँ खेलकुद क्षेत्रमा बजेट ल्याउने काम भएको थियो, त्यो निर्धक्का साथ हामी भन्न सक्छौँ। त्यो बजेट आउने एउटा सानो बजेटबाट खेलकुद चलिरहेको थियो। अझ भन्ने हो भने यहाँलाई सम्झना होला खेलकुद युवा तथा खेलकुद मन्त्रालयमा मन्त्री त्यहाँ कर्मचारी बस्न चाहँदैन थिए, युवा तथा खेलकुद मन्त्रालयमा त्यहाँ सौरा भएर अर्को ठाउँमा जान चाहन्थे। उहाँको पालामा जुन खालको जति बजेट आयो त्यो बजेट त्योभन्दा अगाडि कहिले पनि आएन होला। त्यस पछाडि खेलकुद परिषदमा त्यही ढङ्गले चाहिँ बजेट धेरैवटा कार्यक्रमहरू लन्च गर्न खोजियो, तर एउटा नीति पनि खेलकुद नीति पनि त्यही बेलामा बन्यो। र अहिले हामी के अहिले त्यो बजेट आएको देखिसके पछाडि परिषदमा यति धेरै बजेट छ, मन्त्रालयमा त खास मन्त्रालय अरूकोमा चाहिँ विभाग हुन्छ, यसमा खेलकुद विभाग भन्ने छैन,
यो खेलकुद एकैचोटि खेलकुद परिषद छ, त्यसमा बजेट आउँदा अर्थ मन्त्रालय मार्फत अर्थ मन्त्रालयबाट सिधै आउँथ्यो। अब हरेक त्यो बजेट आउनेदेखि बजेटलाई चलायमान गर्ने कुरामा पनि मन्त्रालयका कर्मचारी र मन्त्रीको चाहिँ स्वार्थसँग मेल खायो भने मात्रै त्यो बजेट स्वीकृत हुन्छ। भन्नाले यो सबै मन्त्रालय र मन्त्रालयको कर्मचारीकै हकले बोल्छ यो ऐनले। एकदमै त्यसैले गर्दाखेरि उहाँहरूको जुन खालको स्वार्थ थियो त्यो स्वार्थ उहाँहरू खुसी हुनुहुन्छ यो खालको ऐन। भनेपछि त्यस्तो मान्छेहरूले चाहिँ राम्रो भनिराख्नु भएको छ एकदमै हैन। त्यसैले गर्दाखेरि अहिले लामो जस्तै भन्नुहोस् न, हुन त यो पछिल्लो ऐनभित्र एउटा राम्रो पक्ष के हो भने जस्तो यसमा खेलकुदमा मिलोमत गर्ने यदि मिलोमत गरेको यदि सङ्घले प्रशिक्षकले अर्थात् त्यहाँ चाहिँ रेफ्रीले जुरीले त्यस पछाडि खेलाडीले खेलकुदमा चाहिँ मिलोमत गर्यो भने दण्ड सजायको जुन व्यवस्था गरिएको छ असाध्यै राम्रो छ। तर यसमा पनि फेरि के हो भने यो यसमा चाहिँ हुनुपर्ने अहिलेको संविधान बमोजिम जति पनि अधिकार छ तल यो डिसेन्ट्रलाइजेसन हुनुपर्ने पावर चाहिँ सेन्ट्रलाइज भयो क्या अहिले। यो पावर चाहिँ मन्त्रालयमा गयो, पावर मन्त्रालय गयो, अर्थात् संविधानको जुन मकसद हो त्यो मकसदभन्दा बाहिर आयो। त्यसपछि राष्ट्रिय खेलकुद परिषदको औचित्य के त भन्ने कुराहरू पनि छ। औचित्य बिनाको त राष्ट्रिय खेलकुद परिषद त जहिले शक्तिमै हुने एउटा निकाय हो हैन। अब त्यो पावर कटौती भयो भने त अलिकति खेलकुद विकास कसरी हो सम्भव? हैन, यसमा यस्तो छ, अरू सबै मन्त्रालयको विभाग छ, राष्ट्रिय यो युवा तथा खेलकुद मन्त्रालयको विभाग छैन। उहाँले के गर्न खोज्नु भएको छ भने अहिले त्यो परिषदलाई चाहिँ विभागको रूपमा विकास गर्न खोजिराख्नु भएको छ। त्यसमा चाहिँ केही हदसम्म उहाँहरू सफल हुनुभयो। हालाकि भोलिका दिनमा ऐनमा यही प्रावधान सधैँ रहिरहेको छ भन्ने छैन। जस्तो अहिले संविधान बमोजिम 7वटा प्रदेश हो, 7वटा प्रदेशमा चाहिँ प्रदेशको चाहिँ परिषदको संरचना कस्तो हुने भन्ने कुरा ऐनमा हुन्छ, बोल्दैन। जिल्ला सङ्घहरू कसरी, जिल्ला सङ्घ होइन, जिल्लाको खेलकुद परिषदको जिल्ला स्तरको संरचना कस्तो हुने भन्ने कुराको बारेमा ऐन मौन छ। तर अब जति पनि पावर छ मन्त्रालयमा लिएर गएको छ। त्यो मन्त्रालयमा पावर लैजानुको मतलब के हो भनेदेखि त्यसलाई चाहिँ तल यो खेलाडी आएर मन्त्रालयको मान्छे आएर खेल्ने होइन, त्यो गाउँ जिल्लातिर सबभन्दा पहिला गाउँ टोल स्तरमा वडा स्तरमा खेल्दै विकास हुँदै खेलाडीको जुन विकास भएर राष्ट्रिय स्तरमा जुन पहिचान कायम गर्दै अन्तर्राष्ट्रिय स्तरमा जुन पहिचान गर्ने जे अवसर थियो अब त्यो अवसरबाट चाहिँ यो ऐनले वञ्चित गरिदियो। हो ठिक छ, विभिन्न क्लब सङ्घ आदि इत्यादि चाहिँ प्रदेश सङ्घमा दर्ता हुने भन्यो, त्यो नाम मात्रैको प्रदेश सङ्घ हुने भयो। अब उसले चाहिँ त्यो प्रदेश सङ्घको काम जुन प्रदेश सङ्घ छ त्यसको प्रदेश सङ्घ होइन, प्रदेशको खेलकुद परिषदको प्रदेशको जुन संरचना हो त्यो संरचना कस्तो हुने भन्ने कुराको बारेमा ऐनमा व्यवस्था नगरेसम्म त्यसलाई त्यो नयाँ नियमावलीले मात्रै त्यसलाई चाहिँ कभर गर्न सक्दैन। एउटा महत्त्वपूर्ण कुरा जसको जिल्लाको चाहिँ संरचना कस्तो हुन्छ भन्ने कुराको बारेमा ऐनमै बोलिदिएको भए के हुन्थ्यो? अनि यस्तो छ सर, यसमा कस्तो छ, एउटा अर्को पनि रहेछ फेरि यसैमा। अब मैले यदि यो भन्दाखेरि मेरो यो कुरालाई कसरी तपाईँ खण्ड गर्न सक्नुहुन्छ? खण्डन राष्ट्रिय खेलकुद परिषद विगतदेखि नै युवा तथा खेलकुद मन्त्रालय मातहतमै थियो, तर राष्ट्रिय खेलकुद परिषदलाई नेपाली खेलकुदको सर्वोच्च कार्यकारी निकाय नै उयो युवा तथा खेलकुद मन्त्रालयको त्यति हामी संलग्नता यसमा देख्दैन थियौँ होइन विगतमा। अब के गर्नु खोजेको छ भन्दाखेरि त्यो विगतमा त्यस्तो थियो र अलिकति यसमा नराम्रो कुराहरू पनि अलिकति नेगेटिभ यसको इफेक्ट के थियो भन्दाखेरि नेगेटिभ इम्प्याक्ट कस्तो थियो खेलकुद क्षेत्रमा? तपाईँहरूको नाम मात्रको सङ्घहरू पनि धेरै भए, त्यहाँ बिग भयो, त्यहाँ धेरै राजनीति भयो, त्यहाँ धेरै भ्रष्टाचार भयो, खेलकुद विकास भएन भन्ने कुराहरू पनि धेरै आयो। यो भनेको यसलाई राष्ट्रिय खेलकुद परिषदलाई नियन्त्रणमा लिने कुनै पनि निकाय भइदिएन, युवा तथा खेलकुद मन्त्रालय आफ्नो जिम्मेवारीलाई बुझेन भन्ने विगतमा आलोचना पनि त गरियो त। त्यो हिसाबले सोच्दाखेरि त अब त्यो कुराहरूमा त लगाम आउला नि त। त्यसो भए त्यो सकारात्मक कुरा त्यो पनि त हुनसक्छ फेरि यो व्यवस्थाको, यो ऐनको। यहाँले जुन कुरा उठाइराख्नुभयो र अहिलेको विवादित विषयको बिचमा तालमेल छैन। कुन अर्थमा छैन भने हामीले सङ्घको काम कर्तव्य र अधिकारको बारेमा अहिले पनि व्यवस्था छ, हिजोको दिनमा पनि त्यो खालको व्यवस्था थियो ऐन नियमावलीले प्रष्ट रूपले। किनभने उसले यतिवटा खेल खेलाउनै पर्ने, अर्थात् यतिवटा जिल्ला अथवा विकास क्षेत्रमा चाहिँ उसको शाखा अर्थात् उसले चाहिँ क्षेत्रीय स्तरमा चाहिँ उसको सङ्घ गठन गर्नै पर्ने जुन प्रावधान थियो हिजो पनि थियो, तर त्यसलाई कार्यान्वयनमा भएको थियो होइन, लागू भएको थियो। कार्यान्वयन नहुनु एउटा कुरा, कार्यान्वयन भएन भने त्यसको जवाफदेही सदस्य सचिवले लिनुपर्छ। राष्ट्रिय खेलकुद परिषद त कमजोर देखियो नि त त्यहाँनिर त। फेरि परिषद आफैमा कमजोर होइन, त्यहाँ के थियो भनेदेखि राष्ट्रिय खेलकुद परिषदमा नियुक्त हुने जुन व्यक्ति हो त्यो चाहिँ राजनीतिक व्यक्ति हुनु भएन।
त्यहाँ खेल क्षेत्रमा लामो समयसम्म योगदान गरेको व्यक्ति आउनु पर्यो। हामीले के ठान्नु भने हरेक क्षेत्रमा राजनीति छिराउनुपर्छ भन्ने छैन। जस्तो यहाँले हेर्नुहोला कि हामी हर क्षेत्रमा चाहिँ राजनीति आँखाले हेर्छौँ, दलको आँखाले हेर्छौँ, राजनीतिक आस्थाको आँखाले हेर्छौँ, त्यसरी हेर्नु हुँदैन। योग्य व्यक्ति को हो भन्ने कुराको बारेमा हामीले त्यो खेल क्षेत्रमा ल्याउने जुन आउने सदस्य सचिव होस् वा उपाध्यक्ष होस्, जोसुकै होस्, उसले खेल क्षेत्रमा लामो समयसम्म योगदान गरेको व्यक्ति, योग्य व्यक्ति आउनुपर्छ। त्यसको निमित्त के हुनु पर्यो भनेदेखि उसको अहिले त्यसैले त जुन यो अहिलेको जुन ऐनको प्रावधान हो त्यसमा अलिकति छनौट समिति जुन बनाउने प्रावधान राखेको छ त्यो प्रावधान ठिक थियो, तर छनौट समिति चाहिँ नाम मात्रको छनौट समिति भयो। किन नाम मात्रको छनौट समिति भयो भन्दाखेरि उसलाई चाहिँ स्वतःस्फूर्त रूपमा काम गर्न दिएन। त्यसलाई चाहिँ निश्चित आफ्नो उद्देश्य परिपूर्तिका निमित्त काम गर्ने व्यक्तिलाई मात्र त्यहाँ ल्याइयो। भनेपछि ऐनले नियुक्ति प्रक्रियाको व्यवस्था जुन गर्यो यो सब नाम मात्रको थियो, देखाउने मात्रै भन्ने कुराको बारेमा त तपाईँ आफैले चाहिँ मन्त्रालयको वेबसाइटको सूचना त्यो सार्वजनिक भनिएको साथ दिने मन्त्रालयको सूचना हेर्ने बित्तिकै बुझ्नुहुन्छ नि। भनेपछि त्यो 27 जना मात्र नभएर 27 जना अरू थप्दै गए 200 क्रस भए पनि सदस्य सचिवको रूपमा यदि रमेश कुमार सिलवाल सरले त्यो दिनुभएको थियो भने आवेदन उहाँ नै आउनुहुन्थ्यो, किनकि राजनीतिक प्रभाव थियो। यो भन्न मिल्छ? त्यो गलत। प्रधानमन्त्रीको सिधा इन्ट्रेस्ट थियो त्यहाँ भन्न मिल्छ? होइन, प्रधानमन्त्रीको इन्ट्रेस्ट के थियो भन्ने कुरा त्यही भएर त कार्य समिति नाकाम भयो होला त त्यहाँ। होइन, रमेश कुमार सिलवाल आएको कुरामा मेरो आपत्ति होइन। रमेश कुमार सिलवाल आफैमा योग्य व्यक्ति हो, त्यो पदको निमित्त योग्य हुनुहुन्छ। अनि किन प्रश्न त्यो अहिलेको विवादको विषय के मात्रै देख्छु भने त्यो रमेश कुमार सिलवालको विरुद्धको विवाद होइन। यो विवाद के हो भने प्रक्रियाको विवाद हो, नियतको विवाद हो। त्यो भित्रका जुन जे जति क्रियाकलाप भए त्यो क्रियाकलापको ठिक छ। भोलि जस्तै 100 जना छानिँदाखेरि पनि रमेश कुमार सिलवाल नै आउनु भएको भए पनि आपत्ति छैन, किनभने जो व्यक्ति योग्य भनेर सिफारिस समितिले छान्थ्यो होला, रमेश कुमार सिलवालले आउनुहुन्थ्यो होला, त्यसमा आपत्तिको विषय नै होइन। तर हो चाहिँ के त भन्दाखेरि त्यो रिटको क्वेसन यहाँले पटक पटक दोहोऱ्याइराख्नु भएको छ। त्यो सन्दर्भ मेरो चाहिँ यहाँसँग जवाब के रहन सक्छ भनेदेखि त्यो प्रक्रियामा त्रुटि भयो। जुन तरिकाबाट चाहिँ सूचना निकाल्ने काम भएको छ, जुन जस्तै भनौँ न अवधि 7 दिन समय, लकडाउनको अवधि, त्यो पनि मन्त्रालयको वेबसाइटमा मात्रै ठिक छ। त्यसमा पत्रिकामा सूचना निकालिदिएर पनि रमेश कुमार सिलवाल लगायत सबैले चाहिँ दरखास्त हाल्नु भएको आपत्ति के हुन्थ्यो र? नम्बर 1, त्यही सूचना चाहिँ सिफारिस समितिकै नामबाट सिफारिस समितिकै ल है राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुने योग्य व्यक्ति को हुनुहुन्छ, हामीले यो ऐनले तोकेको मापदण्ड योग्यता पुगेको व्यक्तिहरू आउनुहोस् भनिदिएको भए त्यसमा बिग्रिन्थ्यो के? त्यहाँ के देखिन्छ? म्यालाफाइड इन्टेन्सन के देखिन्छ भने त्यो धेरै मान्छेहरूले थाहा नपाउन्, सूचना चाहिँ धेरै ताकि थाहा त पाउन् छोटो अवधिमा। उहाँले चाहिँ कम्तीमा त्यो जो व्यक्तिहरू आउँछ कथम कदाचित त्यो व्यक्तिले चाहिँ त्यहाँ स्थानीय निकायको सिफारिस लिएर काठमाडौँमा आएर मन्त्रालयभित्र छिरेर दरखास्त हाल्नका निमित्त त लकडाउनको अवधिमा त गाह्रो थियो नि। त्यो आउला नि दरखास्त हाल्न र त्यो दरखास्त हालेपछि चाहिँ म त्यो ठाउँमा मैले भनेको मान्छे चाहिँ त्यहाँ ल्याउन सकिँदैन भन्ने अर्थमा त्यो गरे होइन र? सिधासिधी बुझिन्छ नि त्यो त। त्यसैले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि जहिले अहिले ऐन कानुन, अहिले संविधानले, अहिले प्रचलित कानुनले एउटा समानताको हकको कुरा गरेको छ होइन। त्यस पछाडि हरेक व्यक्तिले क्षेत्रको आधारमा विभेद गर्नु हुँदैन भनिएको छ। त्यस पछाडि भूगोलको आधारमा विभेद गर्नु, जातको आधारमा गर्नु हुँदैन। जस्तो काठमाडौँ उपत्यकामा रहेका व्यक्तिले मात्रै मन्त्रालयमा गएर दरखास्त हाल्यो होला नि सदस्य सचिवका निमित्त, बाहिरको मान्छे आउन पाएनन् नि। किन नेपालमा जस्तै तपाईँ सुदूरपश्चिमको दार्चुलामा चाहिँ सदस्य सचिवको निम्ति योग्य व्यक्ति थिएनन् र? त्यो कम्तीमा धेरै पनि पर्दैन। राष्ट्रिय स्तरको दैनिक पत्रिका गोर्खापत्र, सरकारी गोर्खापत्र छ, द राइजिङ नेपाल होला अथवा कान्तिपुर होला, नागरिक होला अथवा नयाँ पत्रिका होला, जुनसुकै पत्रिका राष्ट्रिय स्तरको पत्रिकामा चाहिँ सूचना निकालिदिने ताकि त्यो पत्रिका देशको कुना काप्चामा पुग्ने खालको पत्रिका हो। त्यो पत्रिकाहरूमा त्यो सार्वजनिक जस्तै 30 दिनको सूचना निकाल्नु, 2 महिनाको सूचना निकाल्नु,
अर्थात् 15 दिनको सूचना निकालौँ ताकि 15 दिनभन्दा पनि 30 दिनको सूचना निकालौँ उपयुक्त, 1 महिनाको सूचना निकालौँ ताकि तुरुन्तै मान्छे अहिले पनि हेर्नु होला, अहिले पनि यो एउटा जिल्लाबाट अर्को जिल्लामा जानु पर्यो भने पास चाहिन्छ। उसले जसले पास बनाउन सक्यो त्यो व्यक्ति जान सक्यो। पास केका निमित्त म सदस्य सचिवको लागि दरखास्त हाल्न जान लाग्यो भनेर त्यो पास दिन्छ र दिँदैन नि। त्यो त अत्यन्तै जरुरी कामभित्रको लागि पास दिने हो। भनेपछि हामीले यो कुरा बुझ्नु पर्यो सर, होइन? छनौट राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव छनौट प्रक्रियामाथि हामीले प्रश्न उठाउन सक्छौँ। त्यो दरखास्त जुन आह्वान गरिएको थियो, होइन, यो किन गरियो यस्तो भनेर हामी त्यसमा चाहिँ प्रश्न उठाउन सक्छौँ। तर यो नियुक्ति भइसकेपछिको यो नियुक्ति जसको भएको छ, जुन कार्यकारी निकायमा अब आउनुहुनेछ, जुन नेतृत्व आएको छ, यसमा चाहिँ कुनै हुनै छैन, हाम्रो कुनै प्रश्न गर्ने ठाउँ नै छैन, होइन? हामीले अहिले छलफल गरिराख्दाखेरि बुझ्नुपर्ने कुरा के हो भने रमेश कुमार सिलवाल आउनुभयो। मैले सुरुमै उहाँलाई बधाई पनि दिएँ, शुभकामना दिएँ उहाँको आज शपथ गराउनु। तर त्यसो भनिराख्दाखेरि ऐनमै पनि एक खालको त्रुटि छ भन्ने कुरा मैले सुरुमा निवेदन गरेँ। ऐनमै भएको त्रुटि, ऐनमा अब सदस्य सचिवको रूपमा रमेश कुमार सिलवाललाई हिजोको जुन खालको 48 सालको राष्ट्रिय खेलकुद विकास ऐन थियो, त्यो खेलकुद विकास ऐनले दिएको पावर अब उहाँले एक्सर्साइज गर्न पाउनुहुन्न। उहाँ एउटा सामान्य कर्मचारीको रूपमा रहनु होला, सामान्य कर्मचारीको रूपमा जति योगदान दिन सक्नुहोला त्यसमा मन्त्रालयको कर्मचारी र मन्त्रीलाई रिजाएपछि मात्रै उहाँले आफ्नो काम कारबाही अगाडि बढाउन सक्नुहोला। चाहे त्यो खेलको क्षेत्रमा छुट्याउने बजेटको सवालमा होस्, संरचना निर्माण गर्ने सवालमा होस्, होइन? अब संरचना निर्माण गर्दाखेरि त्यहाँ मन्त्रालयलाई कति चित्त बुझाउन सक्नुहोला उहाँले, होइन? त्यसको आधारमा उहाँले काम गर्नुहुन्छ, योगदान दिनुहुन्छ। तर उहाँले त्यसो गर्नु नै यो खेलकुद क्षेत्रको निम्ति प्रत्युत्पादक हुन्छ। यसले खेलकुद विकासका निम्ति यो खालको बाधक हो। मैले बुझेको के हो भने लामो समयदेखि म खेलकुद क्षेत्रमा रहेर हेरेँ, कानुनी विषयहरू हेरेँ, अन्य विषयहरू हेरेँ, सङ्घहरूको चाहिँ विवादको विषयमा हेरिराख्दाखेरि मैले देखेको विषय के हो भनेदेखि चाहे खेलकुद सङ्घ होस्, चाहे यो परिषदको कुरा गर्दाखेरि यो अत्यन्तै स्वायत्त हुनुपर्छ, तर यसलाई नियमन गर्ने निकाय चाहिँ हुन जरुरी छ। जस्तो सङ्घले कुनै गलत काम गर्यो, त्यसको 6 महिनामा 3 महिनामा रिपोर्ट लिन सकिन्छ। त्यो ऐनमा व्यवस्था गरेर रिपोर्ट लियो, त्यो रिपोर्ट जे रिपोर्ट चाहिँ पेश गरेको छ त्यो चाहिँ उसले खेलकुद विकासका निम्ति योगदान गर्ने खालको छ कि छैन, अर्थात् उसले जो सङ्घको जे उद्देश्य हो अर्थात् जुन खेलसँग सम्बन्धित हो त्यो खेलको विकासको निम्ति उसले के योगदान गर्यो, कतिवटा मिटिङ बस्यो। जस्तै सङ्घकै विधानमा पनि हामीले एउटा फर्मेट बनाइदिन सक्छौँ। वर्षमा 3टा 4वटा बैठक बसेकै हुनुपर्ने र शासनसभा भएको मितिले यति दिनभित्र रिपोर्ट पेश गर्नुपर्ने, चाहे त्यो लेखा परीक्षण रिपोर्ट होस्, चाहे वार्षिक प्रगति विवरणको रिपोर्ट होस्, त्यो चाहिँ परिषदमा पेश गर्नुपर्ने। पेश नगरे यस्तो खालको कारबाही हुने, त्यो सूचना दिँदाखेरि पनि उसले अटेर गरेदेखि उसलाई खारेजीको प्रक्रियामा जाने गर्न सकिन्छ नि त। निष्क्रिय सङ्घहरूको हकमा यहाँले जुन कुरा उठाउनु भयो, निष्क्रिय सङ्घहरूको हकमा यी कुराहरू उठाएर जान सकिन्छ। तर के चाहिँ होइन भन्दाखेरि यसको मतलब पावर जति सबै मन्त्रालयमा लैजानुपर्छ, प्रधानमन्त्रीमा लैजानुपर्छ, मन्त्रीमा लैजानुपर्छ, त्यो त होइन नि। त्यो लैजाने भनेको अब खेलाडीले खेल खेल्ने होइन, मन्त्रालयको कर्मचारी र मन्त्रीले खेल खेल्ने भयो। त्यो खेल के को भने आफ्नो स्वार्थ बमोजिमको खेल खेल्ने हो। त्यसमा आर्थिक कुराहरू जोडिएला, त्यसमा अन्य सदस्य सचिवले चाहिँ मन्त्रालयको कर्मचारी जस्तो गरेर त्यहाँनिर मन्त्रालयको कर्मचारी र मन्त्रीको चाकडी गर्नुपर्ने होला। त्यो ढङ्गको ऐनको संरचना त्यही कुरा बोल्छ होइन र भने। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई रिजाउने, मन्त्रीलाई रिजाउने, कर्मचारीलाई रिजाउने ढङ्गले चाहिँ त्योतिर लाग्यो भने खेलको विकास चाहिँ कहिले हुने त? त्यहाँ त के छ भने खेलको विकासको निमित्त भनेको खेलाडीलाई बढीभन्दा बढी सुविधा दिने कुरा छ। सुविधा दिनुपर्छ, पुरस्कार दिनुपर्छ। ठिक छ, यो ऐनले एउटा चाहिँ अक्षय कोषको व्यवस्था गरेको छ, राम्रो कुरा हो, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। तर के भनेदेखि त्यसको निमित्त पनि त्यो कोष खडा गरिराख्ने कुरा हुँदाखेरि पनि मन्त्रालयको स्वार्थ गाँसिएला त्यहाँ
हरेक नीति सदस्य सचिवले ल्याउने जुन नीति तथा कार्यक्रमका खेलकुद विकासका निम्ति ल्याउन बजेट बनाइराख्दाखेरि त्यो बजेटमा चाहिँ त्यसमा मन्त्रालयलाई रिजाउन सक्दाखेरि मात्रै त्यो बजेट पारित हुने भयो अथवा अर्थ मन्त्रालयमा जाने भयो, बजेटमा पर्ने भयो। अब मैले भन्न खोजेको कुरा के हो भनेदेखि हिजोको ऐनमा क्षेत्रीय खेलकुद विकास समिति अथवा त्योभन्दा अगाडि अञ्चल खेलकुद विकास समिति, जिल्ला खेलकुद विकास समिति जुन खालको त्यो संरचना थियो त्यसले स्वतःस्फूर्त रूपमा काम गर्न पाउँथ्यो। अब परिषदले आफैले त स्वतःस्फूर्त रूपमा काम गर्न पाउँदैन भने अनि हामीले अब तल्लो स्तरमा प्रदेश स्तरीय यो खेलकुद परिषदको जे संरचना छ त्यो संरचनाले काम गर्छ भने हामी विश्वास गर्छौँ र सक्दैनन्। यसमा नेपाल ओलम्पिक कमिटीलाई अलिकति आवश्यकताभन्दा बढी नै स्वतन्त्रता प्रदान गरियो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत बनाउने या उसको अन्तर्राष्ट्रिय जुन एउटा सम्बन्ध छ त्यसलाई हेरेर एउटा छुट्टै निकाय नै जस्तो बनिदिएको छ त्यो बनाइयो भन्ने कुराहरू पनि छ। नेपाल ओलम्पिक कमिटीले आवश्यकताभन्दा बढी स्वायत्तता प्रदान गरेको नेपाल ओलम्पिक कमिटी राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको एउटा सङ्घ हो, खेल सङ्घ हो। ल हेर्नुहोस्, अब यही कुरालाई तपाईँले बुझ्नु भएको छ, यो खेल सङ्घ हो, तर यसलाई ऐनमै व्यवस्था गर्न जरुरी छैन र थिएन पनि। तथापि व्यवस्था भयो। अब हामीले ऐनलाई स्वीकार गर्नुपर्छ। म आफै कानुनको विद्यार्थी भएको हुनाले यसलाई अस्वीकार गर्ने भन्ने कुरा हुन्न। तथापि के हो भने उसको आफ्नै खालको मूल्य र मान्यताहरू छ। ओलम्पिक कमिटीको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, एसियाली ओलम्पिक कमिटी र नेपाल ओलम्पिक कमिटी, यसले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका निम्ति योगदान गर्छ, त्यो अलग्गै छँदै थियो। तर ऐनमै चाहिँ हरेक त्यो ओलम्पिक कमिटीको ऐनभित्र भूमिका खोज्ने, परिषदभित्र भूमिका खोज्न जरुरी थिएन। त्यसैले त मैले के भन्छु भने ऐनभित्र त्यहाँ राजनीति गर्ने व्यक्तिको स्वार्थ छ, स्वाभाविक रूपले स्वार्थ गाँसेको छ, कर्मचारीको स्वार्थ गाँसेको छ, जसले गर्दाखेरि के हो भने अब खेलाडीले खेल खेल्ने होइन कि राजनीति गर्ने व्यक्तिले खेल खेल्ने भयो, कर्मचारीले खेल्ने भयो क्या। त्यो खेल अर्थात् त्यो ऐनको उद्देश्य भनेको खेलको विकासका निमित्त भन्दा पनि कर्मचारीले आफ्नो स्वार्थ अनुरूपको खेल खेलेर, जस्तो अरू मन्त्रालयको बजेट, जस्तै त्यहाँले हेर्नु होला अरू मन्त्रालयमा जस्तो भूमि सुधार मन्त्रालय आदि इत्यादि जति मन्त्रालय छन् त्यहाँनिर कर्मचारीहरू जान, जस्तै मालपोत कार्यालयमा कर्मचारी जान तछाड मछाड गर्छन्। अब यो मन्त्रालयमा आउन कर्मचारी तछाड मछाड गर्छन्। किन गर्छन् भन्दाखेरि यहाँ सबैभन्दा बढी यो खेलकुद क्षेत्रमा लागेपछि प्रशिक्षक भएर त्यहाँ चाहिँ व्यवस्थापक भएर विदेश जान पाइन्छ। एउटा त्यो परिपाटी चल्दै आएको छ। हिजो मन्त्रीले विदेश जानु पर्ने सदस्य सचिवलाई चाहिँ अनुरोध गर्नु पर्थ्यो भने अब सदस्य सचिवले के काम गर्ने भन्ने कुराको बारेमा मन्त्री र कर्मचारीलाई अनुरोध गरेर उहाँलाई रिजाइसके पछाडि मात्रै सदस्य सचिवले काम गर्न। विगतमा हाम्रो जुन अनुभव छ नि सर, मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको बिचमा खिचतानी, अघि उदाहरणको लागि कुरा पनि आएको थियो, पुरुषोत्तम पौडेल सर मन्त्री हुँदा र युवराज लामा सर सदस्य सचिव हुँदा त्यो सिलसिला त्यही नै थियो, एउटा पृष्ठभूमि त्यतिमा सीमित छैन, त्योभन्दा बृहत छ। त्यो बृहत के हो भने मन्त्रालयको अर्थात् विशेष गरी राजनीति गर्ने व्यक्तिहरूले हिजोको मितिमा पनि सदस्य सचिवलाई अनावश्यक रूपमा दबाव र प्रभावमा राख्ने काम गरिरहेको थियो, कोसिस गरे हो। चाहे त्यो कर्मचारीले होस् चाहे मन्त्रीले होस्, त्यो निरन्तर जारी थियो। मन्त्रीहरू अर्थात् त्यहाँका कर्मचारीहरू के चाहन्थ्यो भने हामी त मन्त्रालयको मान्छे, अर्थात् हामी मन्त्रालयको सचिव, म सहसचिव, शाखा अधिकृत आदि इत्यादि, कुनै फाइल आयो भने खेलकुद परिषदबाट आयो भने त्यसमा उसको उद्देश्य परिपूर्ति हुने भयो भने सदर गर्ने, नत्र भने सदर नगर्ने परिपाटी विगतमा पनि थियो। तर उहाँले नगरेकै कारणले गर्दा सबै काम रोकिनेवाला चाहिँ थिएन। त्यो हिजोको ऐनको व्यवस्था थियो। तर आजको मितिसम्म आइपुग्दाखेरि के भने विगतदेखि उहाँहरूको आँखा खेलकुद परिषदलाई कसरी कब्जामा गर्ने, एउटा विभाग, एउटा खेलकुद विभाग जस्तो मात्रैको रूपमा कसरी राख्ने भन्ने कुरामा उहाँहरू धेरै पहिलादेखि लालायत हुनुहुन्थ्यो। त्यसैको परिणामस्वरूप चाहिँ उहाँहरूले आफ्नो अधिकारलाई त्यहाँ घोषाउन, यो पछिल्लो समयमा राष्ट्रिय खेलकुद विकास ऐनमा घोषाउन उहाँहरू सफल हुनुभयो।
र साथसाथै के हो भने ओलम्पिक कमिटीको कुरा पनि के हो भने लामो समयदेखि विवाद थियो। ओलम्पिक कमिटीभित्र पनि अद्यावधि विवाद छ। अहिले पनि यो कसले राष्ट्रिय मान्यता कसले अन्तर्राष्ट्रिय मान्यता पाउने भन्ने कुराको बारेमा अब यहाँ पनि के हो भने यसमा पनि राजनीतिक विषयहरू जोडिएका छन्। त्यसमा म अहिले धेरै चर्चा गर्न चाहन्न। त्यो मैले चर्चा गर्न नचाहेको विषय के हो भने यो भित्र यो अहिले चर्चा गरेर यो असीमित लामो विषय छ। तथापि के भने ओलम्पिक कमिटीलाई ऐनभित्र यसरी प्रावधानमा राखिनुपर्ने जरुरी थिएन। यो एउटा खेल सङ्घ हो यो। तर यसलाई नेपालमा मान्यता नदिए पनि अन्तर्राष्ट्रिय स्तरमा जे मान्यता यसले प्राप्त गरेको छ त्यो प्राप्त आफैमा काफी थियो क्या। यो ऐनमै यसलाई समेट्नुको पछाडि के हो भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता त छँदैछ, तर यसलाई राष्ट्रिय रूपमा पनि परिषद अब हिजो सङ्घहरू ले ओलम्पिक खेल त एउटा ओलम्पिक हुन्छ, अर्को नन ओलम्पिक हुन्छ। ओलम्पिक खेलहरूमा उसको स्वीकृति बिगर त कुनै पनि सङ्घले खेल लिएर विदेश त गएको थिएन नि। तर अब के भने राष्ट्रिय खेलकुद परिषदले पनि ओलम्पिक कमिटीको राष्ट्रिय स्तरमा पनि चाकरी गर्नुपर्ने अवस्था आयो। त्यसैले गर्दाखेरि त्यसमा पनि राजनीतिक विषय घुसिएको छ। यो हामीले बुझ्न जरुरी छ। तर हाम्रो निष्कर्ष के हो भने अहिले पनि यदि साँच्चै नै खेलकुदको विकास गर्ने हो भने यो ऐनमा तत्कालै पुनः परिमार्जन गर्न जरुरी छ। कस्तो खालको हुनु पर्थ्यो यो ऐन तपाईलाई के लाग्छ? एकदमै ठिक क्वेसन गर्नुभयो यहाँले। यो ऐन कस्तो आउनु पर्थ्यो भन्दाखेरि बढीभन्दा बढी अधिकार प्रदेशमा खेलकुद परिषदको प्रदेश स्तरीय संरचना, जिल्ला स्तरको संरचनामा यसलाई डिसेन्ट्रलाइज गरेर लैजानुपर्छ। यसलाई पृथकीकरण गरेर लैजान जरुरी छ, नम्बर 1। अर्को कुरा के छ भनेदेखि खेल सङ्घहरूलाई कुनै न कुनै हिसाबले नियन्त्रण गर्ने र त्यस पछाडि उसलाई स्वतन्त्र रूपमा जुन काम गर्ने कुराबाट जुन वञ्चित गराउन खोजिएको छ, आफ्नो खेल गतिविधि गर्नका निमित्त पनि भन्नुहोस् न, खेल सामग्री ल्याउनु पर्यो विदेशबाट। मन्त्रालय खेल सामग्री कसैले विदेशी अन्तर्राष्ट्रिय खेल सङ्घले दिने भयो, त्यो मन्त्रालयको कर्मचारीले अथवा मन्त्रालयको कर्मचारीलाई कति रिजाउन सकिन्छ त्यसको आधारमा चाहिँ उसले चाहिँ खेल सामग्री ल्याउन सक्ने भयो। त्यो त धेरै परको कुरा। अझै भनौँ न, संरचना निर्माण गर्नलाई यति समयको बजेट, यति अब बजेटसम्मको चाहिँ संरचना निर्माण गर्ने मन्त्रालय आफैले गर्नेछ, किन परिषदले गर्न सक्दैन र? परिषदलाई मात्रै थाहा हुन्छ कि त्यो संरचना बनाउनको त्यो त्यस्तो खालको संरचना किन आवश्यक छ भन्ने कुराको बारेमा खेल सङ्घलाई थाहा हुन्छ र परिषदलाई थाहा हुन्छ, मन्त्रालयले थाहा हुँदैन। किन मन्त्रालय त एउटा मन्त्रालयबाट आएको त्यहाँ कर्मचारी आउँछ, त्यो मन्त्रालय कर्मचारी अरू ठाउँमा सर्वा हुन्छ। राजनीति गर्ने व्यक्तिको त निश्चित उद्देश्य हुन्छ, परिपूर्ति हुन्छ। 3 वर्ष 4 वर्ष 5 वर्ष मन्त्री होला अथवा 2 महिना मन्त्री होला, उहाँहरूलाई मतलब हुँदैन। तर त्यहाँ खेल क्षेत्रमा लामो समय योगदान गरेकाहरूलाई मात्रै के थाहा हुन्छ भने कुन ठाउँमा कस्तो खालको संरचना निर्माण गर्ने, संरचना जस्तै अब कबड हल बनाउने हो कि त्यसमा चाहिँ त्यो प्याराफिट बनाउने हो कि अर्थात् खेल मैदान बनाउने हो कि कुन खालको संरचना निर्माण गर्ने भन्ने कुराको बारेमा त्यहाँको स्थानीय स्तरको चाहिँ क्लबलाई थाहा हुन्छ, त्यहाँको स्थानीय स्तरको सङ्घलाई थाहा हुन्छ, अर्थात् खेलकुद परिषदको जिल्ला स्तरको संरचनालाई थाहा हुने भयो। अब यहाँ यो ऐनमा त्यो खालको संरचनाको बारेमा प्रष्ट रूपले परिकल्पनै गरेन। नगरिसके पछाडि के हुन्छ भने एउटा नाम मात्रैको एउटा नियमावली बनाएर नाम मात्रैको एउटा संरचना बनाइदिन्छ। त्यस पछाडि त्यसले पनि अब आफूमा पावर नभइसके पछाडि पावर भएपछि उसलाई जिम्मेवारी आउँछ। काम कर्तव्य अधिकारको बारेमा तोकिएला, काम कर्तव्य अधिकारको बारेमा तोकेपछि उसले जिम्मेवारी पुरा गर्नुपर्ने होला। परिषदले चाहिँ अनुगमन गर्दाखेरि ल तपाईँले जिल्ला प्रदेश स्तरको अथवा सङ्घले चाहिँ काम गरेन भन्ने कुराको बारेमा त्यहाँनिर अनुगमन गर्न पाइएला। तर त्यो नाम मात्रको सङ्घ हुन्छ, त्यो नाम मात्रको संरचना बन्छ। त्यो नाम मात्रको संरचना भनेको त्यो खालि देखाउनको लागि मात्रै हो, सबै पावर चाहिँ सेन्ट्रलाइज भयो। त्यो संविधान बमोजिम पनि यो होइन, आएन क्या। कि यसलाई कालान्तरमा केही संशोधन गर्न सकिने त्यस्तो दबावहरू आयो भने कि त्यस्तो छैन? त्यसका निमित्त खेलकुद क्षेत्रमा यदि साँच्चै नै यो मुलुकले हो नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको छ भने खेलले नै चिनाएको छ, खेलकुद क्षेत्रले चिनाएको छ। जस्तो लकडाउनको अवधिमा पनि धेरै खेलाडीहरूले खेल प्रदर्शन गरे, स्वर्ण पदक प्राप्त गरे। लकडाउनको अवधिमा पनि त्यो भर्चुअल थियो।
अहिले लामो समयसम्म खेलकुद क्षेत्रमा योगदान सारा जीवन बिताएका प्रशिक्षकहरू हुनुहुन्छ, रेफ्रीहरू हुनुहुन्छ, सँगमै काम गरेका धेरै जिम्मेवार साथीहरू हुनुहुन्छ। उहाँहरूको सल्लाह सुझाव नै यो खेलकुद विकासका निम्ति बहुत महत्त्वपूर्ण रहन सक्छ। उहाँहरूको सल्लाह सुझावलाई अन्डर एस्टिमेट गरेर मन्त्रालयमा जागिर खान आएका अथवा कार्यालयमा जागिर खान आएका कर्मचारीको सुझावको आधारमा ऐन बन्दाखेरिको परिणाम हो यो। हेर्दै जानु होला, यो भर्खर ऐन आएको छ, यो ऐनले एक्सर्साइज गर्नै पाएको छैन। भर्खर जन्म मात्रै भएको छ, भर्खर आजै सदस्य सचिव नियुक्त हुनुभएको छ। यसले अन्ततोगत्तो भोलिका दिनमा यो खेल क्षेत्रमा बहुत ठुलो फ्रस्ट्रेसन आउँछ। अब नियन्त्रित गर्ने होइन, खेलाडीलाई तपाईँ खेल त खेल्नुहोस्, तर तपाईँ मेरो नियन्त्रणमा बसेर खेल्नुहोस् भने नि उसले खेल खेल्दैन। त्यसका निम्ति खेलाडीलाई, सङ्घलाई खुला रूपमा छोड्नुपर्छ। खुला रूपमा छोड्नुको मतलब अपारदर्शी होइन, पारदर्शी हुनुपर्छ। उसले बेइमानी गर्छ, राम्रो काम गर्छ, खेलकुदको विकासको निम्ति काम गर्छ, उसलाई पुरस्कारको व्यवस्था गरौँ। गलत काम गर्छ तुरुन्तै दण्डको व्यवस्था गरौँ। त्यसो हुँदाखेरि मात्रै अनुगमन गर्ने निकाय बनाऊँ न। गलत काम गर्यो सजायको व्यवस्था गरौँ, त्यो हो तरिका। तर के होइन भने उसलाई चाहिँ नियन्त्रणमा राखेर ल अब तिमी खेलसङ्घ तिमी गतिविधि गर, परिषद तिमी अब गतिविधि गर, खेलाडी तिमी गतिविधि गर, प्रशिक्षक तिमी गतिविधि गर, रेफ्री तिमी गर। मैले भने बमोजिमको नतिजा निकाल, मैले भने बमोजिमको राम्रो नतिजा होइन, मैले भने बमोजिमको नतिजा निकाल भन्दाखेरि अब उसले त्यो खेलाडी, प्रशिक्षक, जुरी आदि इत्यादिले त्यो खालको नतिजा दिन सक्छ। मानसिक रूपमै निरङ्कुशता लादियो भनौँ। त्यसैले गर्दाखेरि यो हामी गणतन्त्रका कुरा गर्छौँ, हामी पारदर्शिताका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ र खुला यो खेल क्षेत्रलाई साँच्चै नै बुझ्ने, यो खेल क्षेत्रलाई विकास गर्ने हो भने यो ऐनमा व्यापक परिमार्जनको आवश्यकता मैले देखेको छु। त्यस्तो खालको हामीले विगतमा हामीले सुझाव दिएका हौँ। त्यो सुझावहरूको के लाग्यो? त्यो सुझावलाई हामीसँग पावर थिएन, पावर जोसँग छ उहाँले आफ्ना कुराहरू राख्नुभयो। यसले त नेपाली खेलकुदको भविष्य त केही त हामी भर्खरै 13 दक्षिण एसियाली खेलकुदको अपार सफलता भनौँ होइन, त्यसपछिको एउटा बाटो समातिरहेको खेलकुद 81 कोरोना भाइरसको चपेटामा पर्यो। अब त दीर्घकालीन असर पनि देखिने नै छ यो पछि गएर पनि। र यस्तो व्यवस्थामै त्रुटि आएपछि त कसरी खेल विकास सम्भव छ त अब अन्तिममा सर? त्यसैले मैले के भने ऐनमा परिमार्जनको आवश्यकता छ, अपरिहार्य त्यो एकदम। त्यसका निमित्त यो अहिले नै बिग्रेको केही छैन, भर्खर ऐन आएको छ। विगतमा अर्थात् अहिले आजै मात्रै नियुक्त हुनुभएका सदस्य सचिव रमेश कुमार सिलवालज्यूकै पालामा जुन साग गेम सम्पन्न भयो त्यसमा पदकको बाढी आयो होइन। त्यो पदकको निमित्त लामो पृष्ठभूमि छ, त्यो उहाँकै मात्र योगदान छैन, विगतमा भएका सदस्य सचिव लगायत त्यसमा खेल सङ्घको योगदान छ होइन। त्यसमा प्रशिक्षकको भूमिका होला, खेलाडीको भूमिका छ, सबैको भूमिकाले गर्दाखेरि त्यो पदक आयो। हामी सबैले उहाँहरूलाई बधाई दियौँ, त्यो राम्रो पक्ष हो। अब भोलिका निमित्त हामी साँच्चै नै राम्रो खालको पदकको अपेक्षा गर्ने सङ्ख्याका हिसाबले धेरैभन्दा धेरै स्वर्ण पदक ल्याउँ। भोलि पनि त राष्ट्रिय स्तरका गेम होला, अन्तर्राष्ट्रिय क्षेत्रीय स्तरका गेमहरू होलान् होइन, साग गेम होला, ओलम्पिक गेम होला। त्यसमा बढीभन्दा बढी पदकको आशा साँच्चै नै गर्ने हो भने यो ऐनमा परिमार्जनको आवश्यक पर्छ, यो जरुरी छ। यो ऐनमा परिमार्जन गरिएन भने अब यही नियन्त्रित ढङ्गले खेलाइएको खेलबाट खेल सङ्घहरूले गतिविधि गर्न पनि सक्दैन। नम्बर 1, परिषद आफैले काम गर्न सक्दैन, परिषद आफैले काम गर्न नसक्दैन, आफूले निर्णय गर्न सक्दैन, स्वतःस्फूर्त मन्त्रालयको चाकडी गर्नुपर्ने हुन्छ। त्यो स्थितिमा हामीले सङ्घले जब पारदर्शी ढङ्गले काम गर्न सक्दैन, परिषदले पारदर्शी ढङ्गले चाहिँ मतलब स्वतःस्फूर्त रूपमा चाहिँ स्वायत्त ढङ्गले काम गर्न सक्दैन भने त्यो बेलामा हामीले यो खेलको विकासको परिकल्पना हामी गर्न सक्दैनौँ। अब त्यसको ठिक सिधा असर कहाँ खेलाडीमा पर्छ, प्रशिक्षकमा पर्छ, प्रदर्शनमा असर पर्ने, अनि त्यसमा अन्तिममा नतिजामा पर्छ। अब भन्नुहोस् हामी विकास गर्दैछौँ कि विनाश गर्दैछौँ? खेलको विकास गर्ने हो भने त्यसको निमित्त खेललाई खेलको रूपमा रहन दिनु पर्यो, त्यसमा राजनीति घोष्नु भएन, त्यसमा चाहिँ ब्युरोक्रेट्सको अथवा कर्मचारीहरूको स्वार्थ गाँसिनु हुँदैन।
खेलकै यो खेल पृथक पृथक पहिचान छ खेलको, अथवा यसको भूमिका अलग छ। राजनीति गर्ने व्यक्तिलाई थाहा हुँदैन यो विषय, कर्मचारीहरूलाई थाहा हुँदैन। यो इक्जाममा त्यो टेबलमा बसेर लेखिने कुरा होइन। कयौँ खेलाडीहरू छन् जसले पढ्नु भएको छैन, नियमित स्कुल जान पाउनु भएको छैन, तर उहाँले आफ्नो जुन खेल खेल्ने भन्नुभएको छ त्यसमा चाहिँ उहाँले पिएचडी नै हासिल गर्नुभयो होला। अब तपाईँले त्यो व्यक्तिको योग्यता क्षमता भनेको त त्यही क्षेत्रमा रहेको व्यक्तिले मात्रै परीक्षा लिन सक्छ नि, कर्मचारी लिन सक्दैन। मैले कानुनको विषयको कपी जाँच्न सक्नुला, खेलको त नसकुला नि त, होइन र? त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कि साँच्चै नै खेलको विकास गर्ने हो भने तत्कालै यो ऐन परिमार्जनको निम्ति सुझाव सङ्कलन गर्न जरुरी छ क्या। त्यो सुझाव भनेको खेल क्षेत्रका प्राविधिकहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, देशव्यापी रूपमा हुनुहुन्छ। उहाँहरूसँग अनेक ढङ्गबाट यो सुझाव सङ्कलन गरेर छिटो भन्दा यो कोभिड-19 को जुन पीडा 2-4 महिना रहला अथवा 1-2 वर्ष रहला, त्यस पछाडि त खेलले एउटा रफ्तार लिन्छ नि। त्यो खेलले रफ्तार लिने बेलासम्म यो ऐनमा परिमार्जनको तत्काल आवश्यक छ। त्यो राजनीति गर्ने व्यक्तिको स्वार्थ बमोजिमको दफाहरू क्लजहरू राखेर बनाइएको ऐनले खेलको विकास हुँदैन। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। थ्याङ्क यू सो मच सर तपाईँको यो महत्त्वपूर्ण बनाएको लागि। राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ खेलकुदसँग आबद्ध होइन, अब सम्पूर्णले बुझ्नुपर्ने भनेको तपाईँले अघि पनि भन्नुभयो, हामी खेलकुदको विनाशमा छौँ कि विकासमा अगाडि बढिरहेका छौँ। यदि आवश्यकतालाई मध्यनजर गर्दै यदि परिमार्जित गर्नुपर्ने छ भने, आवश्यकता पर्यो भने परिमार्जन गर्नु पर्यो। अब कतिपय सकारात्मक कुराहरू हुनसक्छन् यो ऐनमा पनि समेटेका, तिनीहरूलाई मान्यता पनि दिनु पर्यो, कार्यान्वयनमा ल्याउनु पर्यो। तर नमिल्ने कुराहरू, नकारात्मक हुने कुराहरू चाहिँ अहिले नै हामीले परिमार्जन गर्नु पर्यो। यो नै हाम्रो निष्कर्ष हो। खेलकुद विकासका निमित्त अवरोध खडा गर्ने ऐनभित्रका प्रावधानहरूलाई तत्काल खारेज गर्ने वा संशोधन गरेर हामी जानुपर्छ। यदि गइएन भने यसले कुनै पनि बेला खेलकुद क्षेत्रमा गम्भीर दुर्घटना र निम्त्याउँछ र त्यसको दूरगामी असर पर्न सक्छ। यो कुराको बारेमा हामी अहिले खेलकुद क्षेत्रसँग चासो राख्ने जो पनि खेलप्रेमी साथीहरू हुनुहुन्छ उहाँको मैले ध्यानाकर्षण पनि गराउन चाहन्छु कि तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट कि अहिले तत्कालै यसलाई हामी सजग हुन सकेनौँ भने यसले अन्ततगत खेल क्षेत्रमा दुर्घटना निम्त्याउने दुर्गामी असर पार्ने कुरामा विवादै हुन सक्दैन। त्यसैले गर्दाखेरि नेपाल सरकारले बुझ्नुपर्ने कुरा के हो भने मन्त्रालयका कर्मचारी साथीहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले अहिले जुन स्वार्थ राख्नु भएको छ यो खेललाई विकासका निमित्त होइन, तपाईँको व्यक्तिगत स्वार्थका निमित्त यहाँले काम गर्न खोज्नुभयो होला र ऐनमा राख्न सफल हुनुभयो। त्यो बमोजिमको ऐनलाई पारित गरेर ल्याउन सक्नुभयो होला। तर साँच्चै नै खेलको विकासका निमित्त चाहिँ खेलकुद सङ्घले दिएको सुझाव, त्यो बेला दिएका प्रशिक्षकहरूले दिएका सुझाव, जुरीहरूले दिएका सुझावहरूलाई यो ऐनमा समेटेको छैन, त्यो बमोजिम आएको छैन। यसलाई तत्काल परिमार्जनको आवश्यक छ भन्ने कुराको बारेमा म ठोक्काका साथ भन्छु र त्यही बमोजिम सुझाव पनि दिन चाहन्छु। हजुर सर, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। व्यस्तताको बावजुद यहाँसम्म आइदिनु भयो र अहिले जुन नयाँ ऐनले तरङ्गित बनाएको यो राजनीतिक प्रविधितालाई तपाईँले जसरी प्रस्तुति दिइदिनु भएको छ, धेरै जनमानसमा यसको कुराहरू अहिले चाहिँ बुझ्नुभयो होला, यसको राम्रोसँग यसको के रहेछ त परिभाषा भनेर थाहा पनि भयो होला। इभन म आफैलाई पनि धेरै कुराहरू बुझेँ भनौँ, यो नयाँ ऐनले व्यवस्थामा के गर्नु खोजेको छ भन्ने कुराहरू पनि मैले पनि बुझेँ र यो मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले विशेष गरी अहिले नयाँ ऐन र पुरानो ऐनको बिचमा एउटा तुलना गरेर र विशेष गरी अहिले पछिल्लो समयमा यो नयाँ ऐन आइसके पछाडि सदस्य सचिव नियुक्तिमै एक खालको समस्या खडा भएको छ। त्यो विषय लगायत खेल क्षेत्रसँग सम्बन्धित जुन कानुनी प्रावधानको बारेमा यहाँले जुन मेरा भनाइहरू राख्ने अवसर दिनुभयो, यहाँ लगायत यहाँको सम्पूर्ण टिम र यहाँको जुन टेलिभिजन हो यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दर्शकवृन्द, आजको स्पोर्ट्स आवरमा हामीसँग हुनुहुन्थ्यो अतिथिको रूपमा खेलकुद विज्ञ, खेलकुद विश्लेषक, पूर्व कानुनी सल्लाहकार राष्ट्रिय खेलकुद परिषदका र यसै गरी अधिवक्ता हुनुहुन्थ्यो हामीसँग धनबहादुर श्रेष्ठ सर। समसामयिक विषयमा समय सापेक्षित कुराहरू भयो। हाम्रो राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेको राष्ट्रिय खेलकुद विकास 2077ले आधारित भएर यसमा हामीले कुराहरू गऱ्यौँ र यसले भन्न खोजेका कुराहरूको बारेमा पनि हामीले केही विश्लेषण गऱ्यौँ र पुरानो व्यवस्था जसलाई हामी एउटा पञ्चायतकालीनदेखि नै अवस्थादेखि नै हामी
पछ्याउँदै आइरहेका थियौँ। राष्ट्रिय खेलकुद विकास 2048कै हामी सेरोफेरोबाट अगाडि बढिरहेका थियौँ। यतिखेर राष्ट्रिय खेलकुद परिषद लगायत यसमा आउने नयाँ नेतृत्व पनि अबको खेलकुद संरचना कस्तो हुनेछ, प्रादेशिक संरचनाहरूको कुरा अलगै छन्, कस्तो हुनेछ भन्ने कुराहरूको आम चासोको विषय पनि रहेको छ। र अब भने खेलकुद मन्त्रालयतर्फ अलिकति धेरै शक्ति पुगेर राष्ट्रिय खेलकुद परिषदलाई अलिकति बाइकट गर्न खोजियो भन्ने कुराहरू पनि आइरहेका छन्। र यो कुराहरू कालान्तरमा गएर यसले कतिको दीर्घकालीन असर दिनेछ, यसको नतिजामा असर नपरोस्, तपाईँ हामी सबै मिलेर राष्ट्रिय खेलकुद विकासबाट अगाडि बढौँ भन्दै महत्त्वपूर्ण समयको लागि आज अधिवक्ता सर धनबहादुर श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै म हेमराज हमाल पनि छुटिन चाहन्छु। भोलि फेरि हामी अर्को एकजना व्यक्तित्वको साथमा आउने नै छौँ। त्यति बेलासम्मको लागि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।